हाम्रो सबैको समझदारीमा तीनवटा नगरपालिकाले ओके गरेर कन्सर्स पेपर दिएर सबै गरेर अब एकीकृत रूपबाट जाने भनेर गइसकेको छ, स्वीकृति लिएको छ, गजेटमा प्रकाशित भएको छ, सबै भइसकेको छ। तर पनि बेइमानी सँगसँगै भइसकेको छ। अहिले पनि बेइमानीको एउटा बिन्दु मैले देखेँ, होइन, त्यो पनि म वर्णन गर्छु। अहिले भर्खरै हामीहरू देखिन्छ। अब म एउटा पोइन्ट भने के हो त भन्दाखेरि, पनौती नगरपालिकाको धारणा के भयो भन्दाखेरि, यो नगरपालिका अब छिन्न भयो, हिजो को थियो आज को छ भोलि अर्को नि आउला त्यो भन्दिनँ, तर यस्तो भेटान गल्ती गरेर पनौतीको स्रोतलाई खतम गर्न खोजिया छ कि म सुने हाम्रै माग अनुसार 74 पौष 29 गते, यो 74 पौष 29 अति महत्वपूर्ण छ यो गते, अहिले म दिन्छु यहाँ गते, धुलीखेल खापा स उद्योग समितिको के अरे साधारण सभाबाट उक्त समिति एकीकृत बोर्डको छातामुनि रही बोर्डको नीति नियम र निर्देशन पालन गर्ने गरी धुलीखेल खानेपानी तथा सरसफाई उपभोक्ता समिति काभ्रे उपत्यका खाने पानी व्यवस्था बोर्डमा समाहित हुने निर्णय अनुमोदन गरियो भने पत्रद्वारा जानकारी गराइसकेपछि यसमा आशंका नगरिकन रोकिएको केन्द्रीय संरचना विस्तार गर्न दिनुपर्छ भन्ने अहिलेसम्म पनौतीको एग्रिगेट धारणा हो। तर यो 100% गलत कुराहरू हो जुन कुरा हामीले गइरहेका छौँ। हाम्रो यत्रा पर्सनालिटीहरूको बेज भएका छन् र बेकारका मान्छेहरूले हामीलाई पनौतीलाई चाहिँ थाङ्नामा सुताएको छ। एउटा अब यो यसको काम सिद्धि हो, किनभने योभन्दा अगाडि 70/11/2 काभ्रे उपत्यका एकीकृत खानेपानी योजनाद्वारा निर्माणाधीन खानेपानी योजना र मौजुदा धुलखेल खानेपानी योजना दुवैको व्यवस्थापन धुलखेल खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत गर्ने निर्णय गरियो भनेर प्रोजेक्ट र धुलखेलका सबै धुलखेलको योजना होइन त्यो दुईवटै मिलेर संयुक्त निर्णय गरेका छन् र योभन्दा बाहिर कहीँ गएको देखिँदैन। अहिले पनि दुईटा छुट्टै छ, एकीकृत हुँदै हुँदैन। मैले रेड क्रसमा भनेको थिएँ कान काट्दिन्छु भनेर सुनेको थियो, अहिले पनि म कान काट्दिन्छु। तपाईँहरूले ध्यान दिनुहोला, किनभने तपाईँहरू धेरै पर्सनालिटी धेरै अनुभव भएको मान्छे हुनुहुन्छ, म एउटा गफ गर्ने मान्छेको भनेर कतिले भन्नु पनि भएको छ। अब त्यो कुरा गफ गर्ने मान्छेको गफै हो भनेर पनि लिनुहोस्। अब म भन्छु यसमा पछि हाम्रो पूर्व मेयर साहबले यही कुरालाई के गर्नु हो भने उहाँले अनुमोदन गरिदिनु भयो 10 इन्ची पाइपको, म सुनाउँछु। तर पत्रिकामा चाहिँ उहाँले इन्टरभ्यूमा दिँदा पनि के भनेको छ भने एकीकरणमा जाने भने धुलखेल खानेपानी उपभोक्ता समितिको साधारण सभाले समेत गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयन गराउन हामी पछि हट्ने छैनौं। उहाँले पनौत नगरपालिकाको तर्फबाट र एकीकृत बोर्डको तर्फबाट उहाँले यो भनेको कुरो पनि म स्मरण गराउँछु। अब रह्यो त्यो अघिको मिति दिए नि, त्यो मिति महत्वपूर्ण छ भने, त्यो मिति के हो भने धुलीखेलले साधारण सभाले पहिला त गर्यो गर्यो दुइटै हामीले गर्नुपर्छ भनेर त्यसलाई अनुमोदन गर्दाखेरि उसले के भन्यो भने 74/9/30 निर्णय नम्बर 9 भनेर फेरि चिठी लेखेर पठायो। उनीहरूले गरेको निर्णय यो सुन्नै पर्ने हुन्छ हामीले समय दिएर नि। धुलखेल नगरपालिका बनेपा नगरपालिका र पनौती नगरपालिका समेटेर निर्माण हुँदै गरेको रहेको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजनाको अध्यावधिक प्रगति र सञ्चालन सम्भार तथा व्यवस्थापन नीतिका सम्बन्धमा यस 18 वार्षिक साधारण सभाका प्रमुख अतिथि धुलखेल नगरपालिकाका प्रमुख एवं काभ्रे उपत्यका एकीकृत खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष श्री अशोक कुमार व्यञ्जुबाट विस्तृत जानकारी भएको हुँदा उक्त खानेपानी आयोजना सफलतापूर्वक सम्पन्न गर्ने क्रममा सहयोग तथा सहकार्य गर्नको लागि निम्नानुसार गर्ने निर्णय गरियो। तीनटा छ यो सुन्नु। एक, क विगत र वर्तमान कार्य समितिहरूको एकल वा संयुक्त बैठकहरूबाट भौतिक योजना तथा निर्माण मन्त्रालयको मिति 69/18 निर्णयबाट खानेपानी व्यवस्थापन बोर्ड ऐन 63 दफा 3 उपदफा 4 बमोजिम गठन भएको काभ्रे उपत्यका खानेपानी व्यवस्थापन बोर्डको छातामुनि रही बोर्डको नीति नियम र निर्देशन पालन गर्ने गरी धुलखेल खानेपानी तथा सरसफाई उपभोक्ता समिति काभ्रे उपत्यका खानेपानी व्यवस्थापन बोर्डमा समाहित हुने निर्णय अनुमोदन गरियो। समाहित हुने कहाँ त छातामुनि, हेर्नुहोस् है, एउटा यो दुई यसले के लेखाउँछ भने एकीकृतमा जाँदैन, ऊ छातामुनि रहेर जान्छ। अनि अर्को
खमा काभ्रे एकीकृत खाने पानी आयोजना सम्पन्न भई खाने पानी वितरण सञ्चालनमा आएपछि काभ्रे उपत्यका खाने पानी व्यवस्थापन बोर्ड धुलीखेल नगरपालिका र यस समिति बीच मिति 70/11/2 मा भएको संयुक्त बैठकको निर्णय अनुसार अघि भनी दुईटै चाहिँ उसले चलाउने भनेर हैन निर्णय अनुसार साबित धुलीखेल नपा 1-9 वडा सम्मको खाने पानी व्यवस्थापन यस समितिबाटै सञ्चालन गर्ने र यस समितिमा कार्यरत जनशक्तिको दायित्व समेत काभ्रे उपत्यका एकीकृत खाने पानी व्यवस्थापन बोर्डले लिइदिन अनुरोध गर्ने निर्णय गरियो। उसको छुट्टी कर्मचारी हुन्छ तर त्यसको हुन्छ नाम मात्रको एकीकृत बोर्ड हुन्छ त्यसले चाहिँ यहाँ तलब पनि उ गर्दिनु पर्यो हामी चाहिँ छुट्टै व्यवस्थापन गर्छौ त्यो एउटा यो भयो उनले त्यो भने। अब तेस्रोमा काभ्रे उपत्यका भरिका खाने पानी सेवा प्रदायक संस्थाहरू मध्ये ठूलो उपभोक्ता संख्यालाई सेवा दिइरहेको काभ्रे यस धुलीखेल खाने पानी तथा सरसफाई उपभोक्ता समितिको समेत काभ्रे उपत्यका खाने पानी व्यवस्थापन बोर्डमा प्रतिनिधित्व हुने व्यवस्था हुन समेत काभ्रे उपत्यका खाने पानी व्यवस्थापन बोर्ड समक्ष अनुरोध गर्ने निर्णय गरियो। अब तीनटैले उनलाई एकीकृतमा जाने समाहित हुने र गर्ने भए उनलाई चाहिँ त्यो बोर्डमा चाहिँ धुलीखेल खाने पानी समितिको प्रतिनिधिलाई मनोनित गर भनेर उसले भनेको छ। ऊ त आफै अस्तित्वमा रहने भए त्यसैले धुलीखेललाई अस्तित्वमा राखेर अहिले भर्खर उहाँले भन्नुभयो यो एउटाको मैले अहिले भने उहाँले हाम्रो सितुजीले नगरपालिकाहरूले आफ्नै युनिटहरू बनाएर यसरी लैजाने भयो धुलीखेलको त्यसैले सबै गर्ने बनेपाको पनौतीको आफ्नो त्यहाँ चाहिँ खाने पानीलाई दिने उनीहरूको हाम्रो यहाँ पहिलेबाट रेडिमेड गराएर राखेका छन् यहाँका उहाँको भनाइअनुसार पनि के देखियो भने माथि एउटा युनिट नाम मात्रको रहन्छ अनि तिमीहरूको आफ्नो काम आफै गर सिद्धियो यो प्रोजेक्ट पनि गइसकेको छ। त्यसैले गर्दा अब यसलाई चाहिँ हामीले यत्रो प्रयास गर्दाखेरि पनि एउटै युनिट नबनाएर लास्टमा चाहिँ खानेपानी बोर्डले निर्णय गरेका छ हाम्रा यहाँका दुईजना ती प्रतिनिधिहरू एउटा पगेन यहाँ पनौतीको प्रतिनिधि अर्को जो एकीकरणमा जान्न भन्ने मानिसहरू खाने पानी उपभोक्ताको तत्कालीन उपाध्यक्ष अथवा छ उनलाई राखेर ऊ दुईजनाले यहाँ साइन गरेका छ साइन पनि हेर्नु होला त्यसको चार मात्र सुनाउँछु म किनभने मैले संक्षेपमा गर्छु भने चारमा निर्णय के छ भने धुलीखेल खाने पानी यो चार निर्णय भने 74/5/12 गरे निर्णय धुलीखेल खाने पानी तथा सरसफाई उपभोक्ता समितिले प्रयोग गरेको खारखोला मुहान क्षेत्रको पाइपलाइन काभ्रे उपत्यका एकीकृत खाने पानी आयोजनाले प्रयोग गर्ने किनभने अहिले जोडिया छैन त्यो सुन्नुहोस् र ठूलो पाइपलाइन प्रयोग गर्न धुलीखेल लगेको लाइन तथा जोडी सञ्चालन गर्न दिने सम्बन्धी उपभोक्ता समितिको मिति 74/5/12 पत्रको सम्बन्धमा उसले यो निर्णय गरेर दियो नि त 5/12 सम्बन्धमा हाल उक्त लाइनबाट धुलीखेल खाने पानी तथा सरसफाई उपभोक्ता समितिले लिने थप पानीको परिणाम हिसाब गरी सो थप पानी भएको पानी कुल पानी बाँडफाँडमा हिसाब मिलान गरी उक्त पाइपलाइन जोड्न स्वीकृति दिने निर्णय गरियो भनेर आफैले नगरपालिकाको झोलो चलाएर त्यहाँ लगेर जोड्ने काम जुन गरेका छ। यदि तपाईँहरू पनौतीको रोसी खोलाको यो एरियाको पानी खानुभएको छ भने यसको विश्लेषण गर्नुहोस्। यी सबै पोइन्ट र अहिलेको तिनैवटा पोइन्ट यी जम्मैले धुलीखेल एकीकृत हुँदैन नाम मात्रको हामी एकीकृत आधा अंश महादेवको जस्तो आधा अंशमा एकीकृत हुने हो। धुलीखेलका यो पहिला लगेका पानी अनि लुकाएर लगेका पानी अनि अब लाने पानी यो सबैलाई चाहिँ धुलीखेलले नै गर्ने अनि फेरि त्यही धुलीखेलले एकीकृतबाट जनसङ्ख्या बढाएर लगेका पनि चलाउने बस उसको त्यसलाई चाहिँ समर्थन गरेका बुझिन्छ। यसको लागि मैले अहिले वर्तमान मेयरज्यूलाई चाहिँ म के स्ट्रङ अनुरोध गर्छु च्यालेन्जका साथ मैले के अनुरोध गर्छु तपाईँ भर्खर आउनुभएको छ बुझ्नु त भएको छ यस्तो फोहोरी कुराहरूलाई सुधार गर्न लगाउनु पर्छ। पूर्व मेयरले ठुलो गल्ती र इत्यादि गर्नुभएको छ 66 यो सुरु भएपछि 68 के गरिएको छ भन्दाखेरि भूमि डाँडा र ऊ दुईवटाको बिचमा सम्झौता गर्न 10 इन्ची पाइप ल्याएर त्यो पानी लाने एकीकरण नगर्ने भने निर्णय गरेको छ उहाँहरूले त्यो निर्णय गरेका छ। फेरि तपाईँलाई एउटा म सुनाइदिन्छु त्यही उसमा माथि के भने 14 इन्चको लानो स्वीकृति दियो भनेर दुई थरीले सम्झौता गरे एकीकृत आइसकेपछि एकीकृतका पार्टनरहरूबाट
अनि त्यसपछि आएर तल के निर्णय गरेका छन् कुनै कारणवश अर्को पोइन्टमा छर्न भने कुनै कारणवश धुलिखेल खाने पानी व्यवस्था समितिको कार्य ऊ कुनै कारणवश अन्य निकायमा जानुपर्ने अवस्था आएमा आइपरेमा किनभने उसले त त्यो पानी पहिलाको 14 लाँदा 8 लाख अनि 5 वर्षमा 1-1 लाख बढ्ने गरेर दिइराखे नै छ खातामा होइन अनि त्यो दायित्व समय दायित्व अब पनि सोही संस्थामा सर्नेछ भनेर लेखेको छ स्वतः सर्नेछ यो भनाइ मतलब उनीहरूले यो बनाउँदै पनि भनेका छन् दुईजना उनीहरूले यदि कार्यक्रम भइहालेन र एकीकृत हुन सकेन यदि बिल दिएन बीचमा भयो भने हामी एक्लै जान्छौँ होइन भने त्यो दायित्व चाहिँ एकीकृतले गर्ने हो त्यो पानी एकीकृतमा जाने भनेर विरोधाभासपूर्ण र सनसनीपूर्ण एकदम षड्यन्त्रपूर्व भएको हुनाले हाम्रा पूर्व मेयरले यहाँ पनि आएर मैले थप्पडी कसेका थिएँ उहाँसँग अहिले पनि म टेबल टक गर्न म तयार छु र म मन्त्रालयमा पनि जान्छु तपाईँहरूले पनि हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ हेर्नु भएन भने म एक्लै पनि पर्याप्त छु पनौती आमाको लागि पनौती आमालाई नाङ्गै गरेर थोरै समय पनि समय नदिकन तपाईँहरूलाई पनि मेरो भनाइ छ कतिपय समयमा त्यसले गर्दा म अरू धेरै कुरा भनिनँ यो कुरा राखेर एकीकृतमा जानिन कस्तो राम्रो कुरा गर्नुभयो उहाँले है किनभने बरु एउटा समिति ऊ समिति बनाऊ उहाँ पनि जाऊ धुलखेलमा जाऊ मन्त्रालयमा जाऊ ल्याएर एकीकृत हुने कि नहुने हुने भयो भने कसरी हुने दुईटै कुरा गर्छ भने दिने ऊ एकीकृत हुन्न भने सिबिओलाई त अधिकार छ नि अधिकार आउँदैन भने उसले पहिला लगे पानीमा हामीलाई कुनै आशा छैन दिनुपर्छ हामीलाई लगेर ठुलो हुन्छ उसले 5-14 पानी लगेको पानी त दिनुपर्छ अनि हाम्रो आशावादी सबैभन्दा कुराहरू हाम्रो मेयर साहबले भेटमा भन्नुभएको छ उनीहरूको नि अधिकार छ लगुन हामी मिलेर जाउँ तर यदि एउटा नाममा हामीलाई ठगेर फेरि अर्को पाइपमा बढाएर यदि लग्छन् भने अतिरिक्त कुरामा लानुको लागि म सहमत छैन त्यसमा तपाईँले शङ्का नगर्नुहोस् भन्नु भएको छ त्यसैले म यहाँ आएको होइन भने नगरपालिकाका मेयरहरू यस्तै रहेछन् भन्नु मैले पहिलेबाट भइसकेको थिएँ ल अरू त्यो पनि भन्दैन तपाईँहरूले अहिले उहाँले रिटु सिटुरीले भनेको कुराहरू षड्यन्त्रमूलक तरिका उहाँले त प्रायः त्यहाँ भएको कुरो भनिदिनु उहाँसँग माफी मागेको छु मैले उहाँलाई दोष दिएँ तर यो सैद्धान्तिक रूपबाट आइरहेको छ व्यवहारमा खुर्क त्यहाँ गर्ने अरू कुरा धेरै